मेरो प्रियहरु आज म तपाईलाई बताउने छु परमेश्वरको योजना तपाईको जीवनमा के छ के तपाईलाई थाहा छ परमेश्वरको जीवन योजना तपाईको लागि के छ तपाईको जीवनको लागि परमेश्वरले के योजना तपाईको लागि बनाउनु छ थाहा छ तपाईलाई थाहा छैन है हामी कति पटक परमेश्वरमा आएका हुन्छौं तर हामी चाहिँ परमेश्वरको योजना वास्तवमा हाम्रो जीवनमा के छ त नि भन्ने हामीले बुझ्दै बुझ्दैनौ अनि जब यो कुरा हुन्छ अनि मानिसहरु धेरै जना निराश हुने कारण के है किनभने परमेश्वरको कामहरू जीवनमा बन्दैन परमेश्वरको कामहरू जीवनमा नबनेपछि निराशा पनि त्यसै आयो है तर एउटा कुरा तपाईँले विचार गर्नु परमेश्वरको योजना तपाईँको जीवनमा नि बेस्ट रहेको हुन्छ मेरो प्रियहरू तपाईँले कल्पना पनि नगरेको आशिष परमेश्वरले तपाईँको लागि तयार पारिराख्नु भएको हुन्छ कि है अब परमेश्वरको योजना तपाईँको जीवनमा के छ प्राय जोसुकै विश्वासी होस् जेसुकै होस् होइन तपाईँ यदि परमेश्वरलाई चिन्नुहुन्छ प्रभुमा आउनुहुन्छ भने नि चाहे तपाईँले जतिसुकै ठुलो पाप किन नगर्नुभएको होस् तपाईँ त पापलाई छोडेर अब येशु ख्रीष्टमा आउनुभयो म यो पाप गर्दिनँ प्रभु आजदेखि भनेर प्रभुलाई स्वीकार गर्नुभएको छ परमेश्वरमा जीवन दिनुभएको छ भने नि तपाईँको जीवन अब ठुलो छ परमेश्वरको योजना तपाईँको जीवनमा ठुलो छ तर यो ठुलो योजनालाई हामी आफैले गर्दा चाहिँ यो जीवन यो योजना चाहिँ हाम्रो जीवनमा पुरा हुँदैन क्या मेरो प्रियहरू है हामी आफैले गर्दा किन म तपाईँ बताउनेछु तर यहाँनिर बुझ्नुहोस् परमेश्वरको योजना तपाईँको लागि धेरै ठुलो छ है अब इस्रायलीहरूलाई परमेश्वरले मिस्र देशबाट छुटाउनु भयो भन्न खोजेको तपाईँ आज चाहिँ समस्यामा हुनुहुन्छ बिमारीमा हुनुहुन्छ परमेश्वरले तपाईँलाई बिमारीबाट निकाल्नुभयो समस्याबाट निकाल्नुभयो कुरो क्लियर बुझ्नुहोस् है तब इस्रायलीहरू मिस्र देशमा अड्केको थिए फँसिएको थिए मेरो प्रियहरू गुलामी गर्न परेको थियो प्रस्थानको पुस्तकमा पढाइ भेटाउँछ यो कुरा अनि परमेश्वरले मिश्र देशबाट इस्रायलीहरूलाई निकाल्नुभयो है त्यस्तै जस्तो आज तपाईँ रोगमा फसिनु भएको थियो अथवा चाहिँ तपाईँ कुनै समस्यामा फसिनु भएको थियो बुढाबुढीमा मेलमिलाप काट्नु थिएन अशान्ति थियो तपाईँ फसिनु भएको थियो तर परमेश्वरले आएर तपाईँलाई निकाल्नुभयो है कुरो एकदम क्लियरली बुझ्नुहोस् है निकाल्नुभयो अब इस्रायलीहरूलाई परमेश्वरले मिश्र देशबाट निकालेर छोडिदिनु भएको र होइन नि त मिश्र देशबाट निकाल्नु मात्रै भएन तर तिनीहरूलाई परमेश्वरले कनान देशमा यानि कि दुध र मह बग्ने देशमा लानुभयो है सुन्नुहोस् है लानु त लानु हो तर कसरी लानुभयो सुन्नुहोस् अब 40 दिनको बाटो पनि थिएन त्यो त्यो बाटो तिनीहरूलाई भएर जानलाई 40 वर्ष लाग्यो अब किन 40 वर्ष लाग्यो त्यो पनि म तपाईँलाई बताउनेछु तर त्यो 40 वर्षमा बाटोमा जाँदै गर्दा परमेश्वरले उनीहरूको साथ छोड्नु भएन उनीहरूलाई खाने कुरा पिउने कुरा है मासु रोटी सबै थोक परमेश्वरले जुटाउनु भयो मेरो प्रियहरू कुनै बाटोमा कुनै जङ्गली भालुले कुनै चाहिँ त्यो राजाले कुनै रानीले बाटो छेकेर मार्ने यताउति हो लडे सडे भयो होला हो केही न केही भयो होला तर सुरक्षा चाहिँ परमेश्वरले दिइ नै राख्नु भयो कि है परमेश्वरको योजना इस्रायलीहरूलाई मिश्र देशबाट निकाल्ने मात्र थिएन तर दुध र मह बग्ने देशमा लगेर म यिनीहरूलाई राख्छु कनान देशमा लान्छु भन्ने परमेश्वरको योजना थियो भने आज परमेश्वरको योजना तपाईँको जीवनमा पनि त्यसरी नै ठुलो छ तपाईँ प्रभुमा आउनुभयो तपाईँलाई रोगबाट निकाल्ने तपाईँलाई समस्याबाट निकाल्ने मात्र होइन तर तपाईँलाई परमेश्वरले टप लेभलमा देख्न चाहनुहुन्छ तपाईँको समाजमा तपाईँको नाम होस् प्रभु देख्न चाहनुहुन्छ तपाईँको परिवारमा तपाईँले नाम कमाएको परमेश्वरले देख्न चाहनुहुन्छ तपाईँको जीवनलाई परमेश्वरले एउटा टप बनाउन चाहनुहुन्छ मेरो प्रियहरू तर यहाँनिर गल्ती कहाँ हुन्छ सुन्नुहोस् अब इस्रायलीहरूलाई 40 वर्ष किन लाग्यो भन्दा उनीहरू चाहिँ गनगन गर्थे के बढी गनगन गर्ने के जे कुरा नि ए रोटी भएन हामी बरु वहीँ ठिक थियौँ बरु मिश्रको हातबाट हामी जस्तो हुन्थ्यो उस्तो खान्थ्यौँ नि फेरि मासु ए मासु खानै पाइएन बरु हामी उहाँ भएको भए त खान पाउँथ्यौँ नि फेरि सागपात सागपात भएन हामी उहाँ खान पाउँथ्यौँ नि फेरि पानी पानी भएन हामी उहाँ त खान पाउँथ्यौँ नि गनगनी एक गनगन गरेको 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 फेरि प्रभु क्षमा गर्नु छ नि फेरि गनगन प्रभु क्षमा फेरि गनगन फेरि प्रभु क्षमा गनगन हैरानी बनाएको थियो परमेश्वरलाई है आज तपाईँको जीवन पनि यदि यस्तो छ भने परमेश्वर हैरान पर्नुहुन्छ तपाईँसँग पाप गर्ने फेरि छोड्ने औ गर्दिन अनि स्वीकार गर्ने फेरि पाप गर्ने फेरि छोई गर्ने ए ब गर्दिन हो यो त पाप फेरि गर्ने यो पटक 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 भइरहेको छ भने नि तपाईँको जीवनमा सुधार हुँदैन र सुधार भए हुन्छ ल मान्दिनँ सुधार हुन्छ तर परमेश्वरको जुन बेस्ट योजना छ नि तपाईँ एउटा कुरो के बुझ्नुहोस् भन्दा परमेश्वरमा विश्वास गर्ने व्यक्ति
है परमेश्वरमा विश्वास गर्ने व्यक्ति जो सुकै होस् के जो सुकै यदि उसले सबै कुरा त्यागेर प्रभुलाई जीवन दिएको छ, पापलाई त्यागेर प्रभुलाई जीवन दिएको छ, उसको जीवन नि परमेश्वर एउटा टप लेभलमा पुर्याउनुहुन्छ के, उसलाई धनी बनाउनुहुन्छ, समाजमा उसको इज्जत बनाउनुहुन्छ परमेश्वरले। बिजनेस गर्न चाहनुहुन्छ तपाईँ, जब गरिरहनु भएको छ, तपाईँको बिजनेस छैन भने नि परमेश्वरले सधैँ तपाईँलाई जबमा राख्नुहुन्न के, तपाईँको आफ्नै बिजनेस परमेश्वरले दिनुहुन्छ तपाईँलाई। मलाई तपाईँले बुद्धि हुनुहुन्छ, आफ्नै बिजनेस दिएर तपाईँलाई टप लेभलमा राख्नु, घर जग्गा जमिन छैन भाडा बस्नुभएको छ, तपाईँलाई आफ्नै जग्गा जमिन दिएर परमेश्वरले भाडामा होइन तर आफ्नै घरमा बस्ने तपाईँलाई बनाउनुहुन्छ, भाडामा तपाईँ बस्ने नै त तपाईँको घरमा भाडामा बस्ने मानिसहरू हुन्छन्, त्यसरी परमेश्वरले तपाईँलाई ब्लेस गर्नुहुन्छ मेरो प्रियहरू, बुझ्दै हुनुहुन्छ नि। तर यसको लागि तपाईँ गनगन गर्नु भएन है, प्रभुमा आएर हो कतिपल्ट ढिलो हुन्छ, प्रार्थनाको उत्तर हो कतिपल्ट ढिलो हुन्छ, तर ढिलो भए तापनि मेरो प्रियहरू त्यसमा बेस्ट रिजल्ट हुन्छ क्या, बेस्ट रिजल्ट। तपाईँ यदि गनगन गन गर्ने प्रभु ए भएन यो त्यो भन्न थाल्नु भएन नि तपाईँको ब्लेसिङ झन् कमजोर हुन्छ कि, बुझ्दै हुनुहुन्छ। इस्रायलीहरू गनगन गरे 40 दिनको बाटो पनि थिएन तर 40 वर्ष लाग्यो, त्यही आज तपाईँ गनगन गर्नुभयो तपाईँको ब्लेसिङ्स अब आज आउनु पर्ने हो, तर यो ढिलो भएर अब तपाईँको 1 वर्षपछि आइदिन्छ, एक वर्षपछि पनि तपाईँ कस्तो हुन्छ अब त्यतिखेर तपाईँ है, अझ राम्रो भयो भने ठिकै छ, भएन यहाँ हुँ भने झन् पछाडि झन् पछाडि झन् पछाडि गाह्रो हुन्छ तपाईँलाई अनि मेरो प्रियहरू। त्यो कारणले म तपाईँलाई भन्दैछु, परमेश्वरसँग तपाईँलाई ब्लेसिङ लिनु छ भने नि तपाईँको यो परमेश्वरको योजना तपाईँको लागि ठुलो छ कि, मेन कुरो तपाईँले बुझ्नुहोस्, यो परमेश्वरको योजना तपाईँको जीवनमा ठुलो छ। अब्राहमको जीवनमा पनि ठुलो थियो परमेश्वरको योजना है, तर परमेश्वरले अब्राहमलाई पहिला बढाउनु भयो, पहिला धनी बनाउनु भयो, यता अब त सबै परमेश्वरले होइन अब्राहमलाई एउटा टप लेभलमा लैजानु भयो, अब्राहमलाई अब जस्ता जस्ता मान्छेले चाहिँ ऊ गर्ने थिएनन्, अब्राहमको चाहिँ एउटा मान्छे अब अब्राहम चाहिँ ठुलो लेभलमा आइसके पछाडि बल्ल अब्राहमले चाहिँ आफ्नो छोरा इसाकलाई जन्माएका छन् मेरो प्रियहरू। परमेश्वरमा आएको 25 वर्षसम्म अब्राहम चाहिँ इमान्दार भएर परमेश्वरमा जीवन बिताउँछ अनि बल्ल परमेश्वरले ब्लेसिङ्सलाई खोल्नुहुन्छ। त्यहाँदेखि अगाडि खोल्नु भएको थिएन, खोल्न त खोल्नुभयो तर पहिला धनी बनाउनु भयो, यताउति गरेर सानो त्यसरी ब्लेसिङ गरेर लास्टमा पल्ल छोरो दिनुभयो कि, जुन मेन छोरोको ब्लेसिङ थियो त्यो चाहिँ परमेश्वर लास्टमा दिनुभयो, किनभने अब्राहमको विश्वास परमेश्वरले चेक गर्नुभएको थियो कस्तो छ, यो विश्वासमा अडिन्छ कि अडिन्न, कि मैले यसलाई सारा संसारको अब अब्राहम नै अब्राहमको सन्तान भनेर चिनाउनको लागि के यो ठिक छ भनेर परमेश्वरले चाहिँ विचार गर्नुभयो अब्राहमलाई। अन्त परमेश्वरले तपाईँलाई पनि त्यसरी नै विचार गर्दै हुनुहुन्छ, तपाईँ समस्यामा हुनुहुन्छ, रोगमा हुनुहुन्छ, तपाईँले के गर्नुहुन्छ, तपाईँको रियाक्सन परमेश्वरले चेक गर्दै हुनुहुन्छ मेरो प्रियहरू। तपाईँ चाहनुहुन्छ तपाईँको तपाईँको जीवनमा परमेश्वरको योजना ठुलो होस् भने, त्यो पुरा होस् भने चाहनुहुन्छ भने नि तपाईँ रोगमा समस्यामा जुनसुकै कुरा होस् त्यसमा तपाईँ अडिन सक्नु पऱ्यो कि। तपाईँ यदि अडिन सक्नुभयो गनगन गर्नु भएन त्यो समयमा, बस धन्यवाद प्रभुलाई दिनुभयो, प्रभु तपाईँलाई धन्यवाद, मेरो जीवन आशिषित छ, मेरो जीवन फलवन्त छ, म जस्तो फलवन्त को छ र प्रभु धन्यवाद, यो दिन त पैताल मुनि यो यो नराम्रो दिन जति पनि चल्दैछ एकदमै गइसकेको नाम हटिसक्यो, म आशिषित छु, यसरी घोषणा गरेर अगाडि बढ्ने एउटा हिम्मत नहार्ने क्या, परमेश्वरमा एउटा भरोसा के तपाईँको, बुझ्दै हुनुहुन्छ नि। परमेश्वरको परमेश्वरमाथि तपाईँको भरोसा कन्टिन्यू हुनुपर्छ कि, अनि बल्ल परमेश्वरको जुन ठुलो योजना छ नि तपाईँको जीवनमा पुरा हुन्छ। अयुबलाई हेर्नुहोस् न, कति समस्या आएको छ अयुबलाई त है, तर पनि अयुबले चाहिँ परमेश्वर महान हुनुहुन्छ हो भनेर उहाँ कहिले पनि पाप गरेनन् अयुबले, नराम्रो बोलेर पनि परमेश्वरको विरुद्धमा हामीले पाप गरिन्छ भनेर अयुबले नराम्रो शब्द पनि निकालेनन् परमेश्वरको खिलाफ। आज परमेश्वरले त्यही चाहनुहुन्छ, यो बाइबलमा यिनीहरूको स्टोरी किन लेखिएको वास्तवमा, ताकि योबाट हामी सिक्न सकौँ भनेर, हामीलाई थाहा हुनुपर्छ मेरो प्रिय कुराबाट, हामीलाई यो परमेश्वरले शिक्षा दिनको लागि नै हो लेख्नुभएको यो कुराहरू, नत्र बाइबलमा किन परमेश्वरले यो कुराहरू बयान गर्न जरुरी छ र बाइबलमा नलेखे नि भयो भने त किन लेख्नु पऱ्यो फोकटमा होइन, तर होइन यो कुराहरू लेखेको कारण ताकि हामी पनि अयुब चाहिँ धैर्य गर्न सकौँ, ताकि हामी पनि अब्राहम चाहिँ विश्वासमा बलियो हुन सकौँ, ताकि हामी पनि मिराइकललाई देख्न सकौँ भनेर मेरो प्रियहरू। आमेन। जसरी इसरायललाई परमेश्वरले छुडाएर ल्याउनु भयो, छुडाएर त्यतिकै छोड्नु भएन, तर मेरो प्रियहरू कनान देश दुध र मह बग्ने देशमा लैजानु भयो, उहाँ लगेरै छोड्नु भयो, ढिलो होस् चाँडो होस् तर लैजानु भयो। त्यस्तै जस्तो तपाईँलाई पनि परमेश्वरले दुध र मह बग्ने देशमा आज लैजान खोज्नु भएको छ, तपाईँलाई छुटकारा चङ्गाई दिएर मात्र होइन तर टप लेभलमा परमेश्वरले लैजान खोज्नु भएको छ, तपाईँलाई परमेश्वरले उच्च बनाउन खोज्नु भएको छ, तपाईँको शिरलाई परमेश्वरले ठाडो बनाउन खोज्नु भएको छ मेरो प्रियहरू। यदि तपाईँले विश्वास गर्नुहुन्छ भने यसो मसीको सामर्थ्यमा पुरा हुँदैछ मेरो प्रियहरू। हालेलुया। त्यही कारणले मेरो प्रियहरू, परमेश्वरको योजना तपाईँको जीवनमा ठुलो छ, विश्वास गर्नुहोस्, प्रभुले तपाईँलाई छुडाइसक्नु भएको छ भनेर बस
जतिसुकै जेसुकै होस् बस प्रभुको महिमा गर्ने भने प्रभुको महिमा गर्दै जानुस्। परमेश्वरले तपाईँलाई छुडाएर टप लेभलमा पुर्याउनुहुन्छ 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 किनभने परमेश्वरको योजना तपाईँको जीवनमा ठुलो छ है। त्यो पुर्याउनको लागि प्रभुले काम गरिदिन्छ। तपाईँ हामीसँग कन्ट्याक्ट गर्न चाहन्छ भने फेसबुकको लिङ्क छ तल डिस्क्रिप्सनमा, तपाईँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँ फलो गरेर फेसबुकमा नि हामीलाई मेसेज गर्न सक्नुहुन्छ। प्रभु प्रार्थना विषय हामी प्रार्थना गर्छौँ तपाईँहरूको लागि। हुन्छ आजलाई यति नै। हालेलुया।